गरिबीले घिजोल्दा लाग्छ पैसा मेरो भगवान, बुढेस कालले नछुवस सधैँ भइराखु म जवान। माया ठुलो संसारमा लाग्छ अरू चिज भन्दा, आफैलाई देउतै ठान्छु म पावरफुल बन्दा। मनै हुँ मनै छु, मनै हुँ मनै छु, मेरो नै हो संसार। बिना कर्म फलको आसमा चल्दैछ घरबार। भोलिको दिन आजै यहाँ जानेको छ, नचौ गाउँ रमाऊ आजै। भोलि भगवान भरोसा, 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 भोलि भगवान भरोसा। बधाई छ है तिमीहरूलाई, आजबाट श्रीमान श्रीमती भयो, एकअर्कालाई सधैँ साथ दिनु। धन्यवाद छ साथी, तिमीहरूलाई पनि जिन्दगीको यस्तो ठुलो महत्त्वपूर्ण दिनमा साथ दियौ। किन नआउनु, हामी जाने स्कुलै देखेको साथी। सबै साथीहरू कहाँ सपोर्ट गर्छ त, तिमीहरू पो सपोर्ट गरेर आयो त, त्यसको लागि धन्यवाद छ है। उनीहरू पनि आउँथ्यो होला नि, तिमीले खबरै हतारमा गऱ्यौ। हामीलाई पनि त बिहा गर्ने धुमधामसँगले बिहा गर्ने गर्थ्यो, तर के गर्ने, समय र परिस्थिति नै त्यस्तै भन्यो। नजिकको साथीहरूलाई खबर गरेको तर कोही पनि आएनन्। होस् ना हुन्, तिनीहरू नआएर न तिमीहरूको विवाह रोकियो न हनीमुन रोकिन्छ। उनीहरूको पनि आआफ्नो बाध्यता होला नि, विशेष काम परेर नआएको हो कि। ल सिन्दुर हालिहाल्दै केटा, बेचाँडै सकौँ। ल तिमीहरूको बे पनि सम्पन्न भइहाल्यो, अहिले चाहिँ जान्छु यार म। ल कसो जाने कुरा गर्छ, आज मेरोमा नगए हुन्छ, आज बेको दिन भोजन है पठाउँछु तर बस न। मेरो पनि घरमा काम छ, म पनि जान्छु है। ल अब बेको दिन तिमीहरू पनि चाँडै गर, आराम गर, म पनि गएँ। ल यिनीहरू डुबै जान गए त छोडिदिउँ त, ठिकै छ, अब हामीलाई डिस्टर्ब गर्ने कोही पनि छैन। चेक के गरेको, कोही मान्छेहरू देख्यो भने? अब आफ्नो बुढी घाँसमा जोसुकैले देखोस् नि के त। प्रशंसा, प्रशंसा। हजुर, मलाई बोलाउनु भएको? के हो बोलाउँदा पनि नबोली नबोली हेर्छौ त। मलाई बोलाउनु भएको किन, केही काम थियो र? तिमीलाई भेट्न पनि कामै हुनुपर्छ त, म त तिमीलाई नै भेट्न आएको नि। भयो, बहाना नगर्नु, तपाईँको त गर्लफ्रेन्ड छ भनेर गाउँभरि हल्ला छ। लौ कसले भन्छ तिमीलाई यस्तो कुराहरू, त्यो त पुरानै कुरा हो, हाम्रो अस्ति नै ब्रेकअप भइसक्यो। तपाईँ यो के भन्दै हुनुहुन्छ, कोमलले त तपाईँलाई माया गर्छ अरे। माया, माया त त्यसको लागि एउटा शब्द मात्रै हो, बजारमा कतिजनासँग माया गर्छ होला त्यसले। छि कस्तो घटिया सोच, तपाईँले रोज्नु भनेको त गल्ती हुन जान्छ। अनेक बहानामा ठाउँ ठाउँमा केटाहरूसँग पुग्छ अरे, मैले भन्दा ठुलो गल्ती त त्यसले गरे होली नि। उहाँले त तपाईँलाई माया गर्नुहुन्छ, उहाँको पनि त आफ्नै आइडेन्टिटी छ, तपाईँले त उहाँलाई रेस्पेक्ट गर्नुपर्छ। रेस्पेक्ट भन्ने कुरा मागेर पाइने कुरा होइन, रेस्पेक्ट त अर्न गर्न जान्नुपर्छ। होइन यो के देख्दैछु म, के हो भतिज, बिहा गरेपछि के हो भने काका, मनमिनले मान्छे भनेपछि केकले मासुनु भनेर मैले त भित्रै देखेँ। डाका तँलाई, बिहे जस्तो कुरामा हामीलाई निम्तो दिनु पर्दैन, कतै मटन पुलाउ बचाउन आँटे हो कि अब तैँले। धेरै तामझाम नगरिकन सटक सुटुक मन्दिरमा साधारण तरिकाले बिगारियो काका, काका भतिजको रमाइलो त छँदैछ नि। ए डाका, यो नानीलाई त मैले चिने चिने जस्तो लाग्छ, अलिक ठ्याक्क
ठ्याक्कै ठम्म्याउन चाहिँ गाह्रो पर्यो। को हो भन् त? मै त हो काका, लालबहादुरको छोरी। चिन्नु भएन? लालबहादुर होइन, त्यो लालबहादुरको त एउटा छोरा मात्रै थियो होइन र? मै त हो, पहिला अनिस अहिले अनिता। होइन, के अचम्म हो यो? के नाटक हो? केटाकेटा पनि बिहा हुन्छ त? ल काका भन्, बिहे त अहिले केटाकेटा बिच पनि हुन्छ, केटीकेटी बिच पनि हुन्छ। ऊ त एउटा ट्रान्सजेन्डर हुन्। ट्रान्सजेन्डर होइन, के हो ट्रान्सजेन्डर भनेको? म जन्मिँदा पुरुष जन्मेको, तर म हुर्किँदै जाँदाखेरि मेरो चाहना परिवर्तन भयो। म पुरुष भएर जन्मे पनि म आफूलाई नारी नै ठान्थेँ। मैले आफ्नो चाहना मार्न दिएन, मैले आफ्नो लिङ्ग परिवर्तन गरेर नारी जस्तै बाँचिरहेको छु। राम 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 राम, यो पश्चिमा संस्कृतिले त हाम्रो देश सुरलुम्मै डुबाइसक्यो। यस्ता पाप कामहरू त विदेशमा मात्रै भएको सुनेको थिएँ, अहिले त आफ्नै आँखा अगाडि। हे भगवान्, मलाई माफ गरिदेऊ, तिमीहरू जस्ताले हो यो सृष्टि नाश हुँदै गएको। तिमीहरूले आफ्नो मनलाग्दी गरेर हुन्छ? नारी बिना यो संसार चल्दैन। नारी बन्न खोजेर मात्रै हुन्छ? आमा बनेर सन्तानको जन्म दिन सक्छ? सन्तान आफ्नै कोखबाट जन्मिनुपर्छ भनेर कहाँ लेखेको छ र काका? आफ्नै कोखबाट जन्माएको छोराछोरीले बुवा आमालाई विदेश आश्रम पुऱ्याएको धेरै उदाहरणहरू छ। हेर्नुहोस् काका, हामीले सन्तान सुख पाउनलाई एउटा अनाथलाई अपनाउला, उसले आफ्नो बुवा आमा पाउँछ र हामीले सन्तान। आफूले गरेको पापलाई पुण्यले ढाकछोप गर्न नखोज, यो विषयलाई त तुरुन्त मिटिङ बोलाएर छलफल गर्नुपर्छ। यस्ता घाँसहरूको कुरा सुनेर हुन्छ किन जाउँ? ल तिमी फेरि किन निराश? यो समाजमा कसरी बाँच्ने? अझैसम्म त्यसुलिङ्गीलाई स्वीकारेकै छैन। ती त अपोजहरू हुन्, यथार्थदेखि डराएका। हामी किन डराउने? मेरो लागि तिमी छौ र तिम्रो लागि म छु। तपाईँ नभएको भए मेरो बोल्ने आँट पनि आउँथेन होला। म त तिम्रो छेउमा उभिएको मात्रै हुँ। सबैजना तिमी जस्तै निडर भएर आफ्नो कुरा राख्ने भने यो समाज परिवर्तन हुन त्यति धेरै समय लाग्दैन। सबैको एउटै कथा कहाँ हुन्छ र? मेरो फ्यामिलीको सपोर्ट गरेर म यहाँ आइपुगेको। कति साथीहरू त फ्यामिलीको सपोर्ट नपाएर आफै गुम्सेर बसिरहेको छन्। ढिलै भए पनि ब्लु डायमन्ड सोसाइटी जस्ता संस्थाहरू अस्तित्वमा आइसके, धेरैजना साथीहरू त खुलेर बाँच्ने भइसके। अब त्यो समय आउन धेरै दिन छैन, जुन बेला नारी पुरुष बराबरी होइन, सबै मानिस बराबर भन्ने नारा गुन्जिन थाल्छ। कुरा गरे जति नै सकिन्न, म खाना बनाउँछु। आज पनि कसैले खाना खान्छ त? अनि के खाने त आज त? हेलो सुभाष, तिमी भर्खर आउनु पर्यो। यहाँ के साथ आएर बसेर लिएर आऊ के? आजको दिन पनि आउने र तेरिका? एकछिन आएर जाऊ न, तिम्रो कुरा बुझ्छु के म। ल छिटो ओए सुन त, ल फोनै काट। सुन न मिसिन, त्यहाँ पसल पुगेर आउँछु ल। हुन्छ, म खाना बनाउँदै गर्छु, तर चाँडै आउनु नि। ल ल म एकदम छिटो आउँछु। भोलि भगवान भरोसा। तिमीले थाहा पायो सन्जिता, त्यो सुभाष भन्नेले त केटासँग बिहे गर्यो नि त? होइन होला दिदी, केटाले पनि केटासँग बिहे गर्छन् र? गर्नेले गरिसके, तिमी होइन भनेर बस। जमाना कहाँबाट कहाँ पुगिसक्यो? जमाना परिवर्तन भइसक्यो भन्छन्। खोइ हामीले धोती चोलो छोडेर पाइट लाउन सकेको छैनौँ। कसरी आएछ नयाँ जमाना, कहाँ पुगेछ? कली लाग्यो भनेको यही होला। केटाकेटा नि बिहे गर्ने, केटीकेटी नि बिहे गर्ने, बच्चा हुँदैन अनि सृष्टि समाप्त हुन्छ। टिकटकतिर चल्नलाई बिहे गरेको हुन् कि? अहिले त भाइरल हुनलाई जे पनि गर्छन्। सिन्दुर पोते गरेर घरै लगेछ, हाम्रो बुढाले त देखेको रे। होस् न त, अब दुवैजना खुसी छन् भने हामीले के गर्नु? के गर्नु रे, हामीले त ठुलो कदम चाल्नुपर्छ नि। नारीहरूको त बदनामै हुन्छ त, धर्म नै नष्ट होला जस्तो छ। हामी महिला समूहको मिटिङ बसेर छलफल गरौँ न त, उसलाई महिला मान्ने कि नमान्ने भनेर।
हो हामी त्यसै गरौँ, मिटिङ बसौँ। मिटिङ बसेर मात्रै भएन नि त भाइ, यो कुराको तुरन्त एक्सन लिएर निर्णय पनि निकाल्नु पर्यो। भोलि यिनीहरूले गर्दा हाम्रो पुरै गाउँ बदनाम भयो भने के गर्ने ल भन त? कहाँ बदनाम हुन्छ दाइ, झन् तेस्रो लिङ्गीले बिहे गर्दाखेरि त हाम्रो गाउँ चर्चामा हुन्छ नि। भोलि युट्युबे झोले पत्रकारहरू क्यामेरा र माइक बोकेर इन्टरभ्यू लिन आउँछन् अनि हाम्रो गाउँको चर्चा कहाँ पुग्छ हेर्नु त। ल ल भो, यसरी गाउँ चिनाउन चाहन्न म, जसरी हुन्छ तिनीहरूलाई गाउँ निकाला गर्दा नै ठिक होला जस्तो लाग्छ मलाई। अब आफ्नै गाउँबाट गाउँ निकालामा परेपछि तिनीहरू बिचरा कहाँ जाउन् भन्नु त, तिनीहरू त मरेतुल्य भइहाल्छन् नि। मरे मरुन्, बाँचेर पनि के गर्ने हो र तिनीहरूले? यो सृष्टिको लागि कुनै योगदान दिन सक्ने होइन क्या रे? हेर न बोलेको, त्यति धेरै पनि कुबलो चिताउनु हुँदैन क्या दाइ। हाम्रै देशमा त सरकारले त्यस्तो विवाहलाई मान्यता दिइसक्यो, अब हामीले पनि स्वीकार्नुपर्छ के। हामीले हाम्रो गाउँलाई तेस्रो लिङ्गी रहित गाउँ बनाउने घोषणा गरौँ। जति पनि तेस्रो लिङ्गी छ नि तिनीहरूलाई हाम्रो गाउँबाट घोक्रे ठ्याक लगाएर बाहिर निकाल्नुपर्छ। त्यसो गर्ने चाहिँ हुँदैन हेर्नु, त्यसो गर्नु भनेको उनीहरूको अधिकारको हनन गर्नु हो। बरु जे पर्छ पर्छ, उनीहरूको निर्णयलाई नि एकपल्ट स्वीकार्दै हुन। ओए सुन्न, त्यो सुभाष छ नि त्यसले त तेस्रो लिङ्गीसँग बिहे गर्यो नि यार। अरे यार, यो पहिलो लिङ्गी दोस्रो लिङ्गी तेस्रो लिङ्गी भनेर छुट्याउने चाहिँ को? अब लिङ्ग छुट्याउने को हुन्छ नि यार, हाम्रै भगवान् नि। भगवान्ले त मानिस बनाएर धरतीमा पठाएका हुन्, यो पहिलो दोस्रो तेस्रो भनेर छुट्याउने चाहिँ तिमीहरू जस्तै कोही पटमूर्ख होला। ह्या धेरै भाषण नदे। ओ यार साँच्ची भन्न, तेस्रो लिङ्गीसँग नि बिहे गर्छन्? उसले आफूले मनले खाएको मान्छे खोजेर विवाह गरे, अरू कुरा चाहिँ मलाई थाहा भएन। गाउँभरि नै हल्ला छ यार तेस्रो लिङ्गी हो भनेर, तैँले मुख बन्द गरेर हुन्छ? मलाई त यो तेस्रो लिङ्गी भन्ने शब्दप्रति नै आपत्ति छ। जसले लिङ्ग हेरेर विवाह गर्छ नि त्यसले प्रयोग गर्ने शब्द हो यो। शारीरिक बनावट हेरेर माया गर्नेहरू त केही छिनलाई मात्रै हो सँगै हुने, जसले मन हेरेर माया गर्छ नि उनीहरू जन्म जन्म सँगै हुन्छ। अझ मूल्य र महत्त्वलाई क्रमाङ्क गरेर हेर्ने हो भने त उनीहरूलाई पहिलो लिङ्गी भन्नुपर्ने, किनकि करोडौँमा एक हुनेहरू नि अमूल्य हुन्छ कुरा गर्छ। सोच परिवर्तन गर के मेरो साथी, जमाना कहाँबाट कहाँ पुगिसक्यो। गयो यसले पनि तेस्रो लिङ्गीको बारेमा ठुलै कुरा गरेर गयो, यसमाथि पनि मलाई शङ्का लाग्न थाल्यो। ओहो नानी, तिमी त अस्ति जनगणना गर्दै हिँडेको थियो होइन? हजुर हो। कता हिँड्यौ त अहिले? यहाँ गाउँमा एकजनाले मलाई कोठा दिन्छु भन्नुभएको थियो, त्यही हेर्न जान लागेको। ए कोठा हेर्नलाई त्यहाँसम्म जानै पर्दैन नि, मेरै घरमा कोठा खाली छ, बरु कुरो मिलाएर आजै सम्झौता गरौँ। कोठा चित्त बुझ्यो भने आजै सम्झौता गर्ने हो? भइहाल्छ नि, अब तिमीले नै सम्झौता गर्ने निधो गरिसक्यो भने मलाई त केही समस्या छैन। म तपाईँको घरमा भाडामा बस्न आएँ भने तपाईँले मेरो शर्त पुरा गर्नुपर्छ नि। कस्तो शर्त हो र फेरि भन न, तिम्रा लागि त म जुन शर्त मान्न पनि तयार छु। मेरो लागि बाथरुम सेपरेट हुनु पर्यो, म राति 10 बजे ढिलो पनि आउन सक्छु, 2 महिनाबाट ढिलो भए पनि केही पनि भन्न पाउँदैन नि। यति कुराको लागि त केही समस्यै मान्नु पर्दैन नि, म त ओपन माइन्डेड मान्छे हो। त्यसो भए म अर्को घरमा कुरा गर्न नगए हुन्छ होइन? जानै परेन नि, यता मेरो पुरै घर खाली छ, त्यो एउटा कोठाको लागि त्यहाँसम्म किन गइरहन् त? हेर्नुहोस् न त, तपाईँको घरको कोठा हेर्न जाउँ, मलाई चित्त बुझ्यो भने आजै भएन गरिदिन्छु। भइहाल्छ नि त, जाउँ। हेर भाइ, आज म तँलाई अहिलेसम्म थाहा नभएको नौलो विषयको ज्ञान दिन्छु। हेर्दै कस्तो नौलो विषय, मलाई थाहा नभएको विषय नै छैन। भगवान्ले संसारमा दुई थरी मान्छे बनाए, एउटा नर बनाए अर्को नारी बनाए, फेरि अहिले आएर यो तेस्रो लिङ्गी कसले बनायो भनेर म तँलाई भन्छु। हेर्दै त्यो त तेस्रो लिङ्गीको पनि जन्म हुन्छ र त्यो त हर्मोनको कारणले गरेर हुने हो। हर्मोनको कारणले होइन के भन्छ यो? हेर्नुहोस् त, आजकल हामीले विष खाइरहेको छौँ, जुनसुकै कुरामा पनि विषै हुन्छ। आजकल त्यही विषको कारणले बच्चाहरू हर्मोनको गडबडी भएर तेस्रो लिङ्गी भएर जन्म भएको छ। लौ तँ यस्तो फुच्चेलाई कसरी थाहा भयो यस्तो कुरा? हेर्दै पढ्नु पऱ्यो नि तपाईँले, केटी हेर्नमा किरो पढाइमा जिरो। ए नगर फुच्चे भएर ठुल्ठुलो कुराहरू छ, एक दिन छ नि। भोलि भगवान भरोसा। Oh,
मैले भने होइन, यो बिहे भन्दा पनि ठुलोलाई साथीभाइ हो क्या आज त केटो। ल भाइ, तिमीले त बिहे पनि गरेछ, तिमीलाई ह्याप्पी ह्याप्पी के भन्छ म्यारी खाए। ल थ्याङ्क यू भाइ, ल थ्याङ्क यू। ल आऊ जी, एक ल्याउन साथी आयो नि त। अरू केही पर्छ कि भाइ? पर्दैन साथी, लियो यहाँ लियो न, साथीको लागि यति गर्दैन यार तिमी, लियो ल। चिस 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 ए अब लाग्नु पर्छ यार, यता सकियो पनि उता बाँकी नै छ। जाने त हो नि यार, अब अलिकति त्यहाँ सजान जाने हो कि साउजी, अलिकति थप्नु पर्ला छ यहाँ अलिकति है। माइ न मेरो जिग्री हो नि त है भाइ, भाइहरू बिहे भएकोमा बधाई छ। आफू त के बुढो भइसक्छ, कहिले बिहे हुने लागि भयो डाइ डाइ। ल ल दाजु, दाइ हुन्छ है, दाइ दाइ बिस्तारै है, एक दिन हुन्छ दाइ। ल एक दिन हुन्छ, खै त लास्ट त अलिकति आएन त। हेर्नु न दाइ, मेरो बुढा हिजैदेखि हराउनु भएको छ, कहाँ जानुभयो होला? ए यो कुरा त मलाई पहिल्यै थाहा थियो तिमीहरूको यस्तो हुन्छ भनेर, मैले भने मानेन त, अब के गर्ने? त्यस्तो नभन्नु दाइ, मेरो जीवन नै बर्बाद हुन्छ। तिम्रो जीवन त्यही दिन बर्बाद भएको थियो जुन दिन तिमीले केटाको शरीर त्यागेर केटी बन्ने निर्णय गर्यौ। मैले आफ्नो इच्छाअनुसार बाँच्न नपाउने कस्तो जिन्दगी हो यो? इच्छा लाग्यो भन्दैमा दैवलाई नै चुनौती दिएर बात त खोज्नु त भएन नि। यो मैले रोजेको होइन, मेरो जन्मै यस्तै भयो त म के गर्नु? जन्म जस्तो भए पनि यो कुरालाई तिमीले लुकाएर बाँच्नु पर्थ्यो, यस्तो कुरालाई समाजले स्वीकार्दैन भन्ने कुरा तिमीलाई थाहा थिएन। मेरो अरू कुनै उपायै थिएन, आफ्नो मन मारेर कसरी बाँच्नु? के आफैमा मर्नु पर्थ्यो? मैले के गर्नु? तिम्रै विषयमा गाउँमा मिटिङ हुँदैछ, गाउँले जे निर्णय गर्छन् त्यही हुन्छ। समाजले जे निर्णय गर्छ त्यो मान्छु, तर मेरो बुढा खोजिदिनुहोस्। कति नै मक्खै परेर मलाई काका भन्ने डाकासँग गाकी होइन, ल हिँड, त्यहाँ मिटिङ हुँदैछ, मिटिङले जे निर्णय गर्छ त्यही हुन्छ, ल। तपाईँहरू सबैलाई थाहा भएकै कुरा हो, हाम्रो गाउँमा भर्खर है तेस्रो लिङ्गीय विवाह भएको छ। अब हाम्रै गाउँको नेता बलरामले चाहिँ त्यो विवाह हुन दिनु हुँदैन, त्यस्ता मान्छेलाई समाजबाटै गाउँबाटै बहिष्कार गर्नुपर्छ भन्नुभएको छ। यही विषयमा तपाईँहरूको चाहिँ राय के छ? अनि मेरो बुढाले भनेको कुरा ठिकै त हो नि, यो त सृष्टि नै नाश हुने कुरा भयो। त्यही त, हामी नारीहरू पनि त छौँ नि, पुरुषले पुरुषसँगै विवाह गर्ने हो त। शारीरिक बनावट मात्र हेरेर भएन नि, उसको चाहना अनुसार बाँच्न पाउनु पर्यो नि। म त पूर्ण रूपमा निष्पक्ष छु, गाउँलेहरूले जे निर्णय गर्छन् त्यो मान्न तयार छु। कसरी स्वीकार्ने यस्तो कुराले त? हाम्रो गाउँमा त विकृति फैलिन सक्छ। कसरी फैलिन्छ विकृति? अहिले आएर यस्तो रूढिवादी कुरा गर्ने? ल ल ल ल ल, कुरा मात्रै हो र कामै भइसक्यो यहाँ। यसको बुढो हिजोदेखि हराएको, कसैलाई थाहा पत्तो छैन। ल हेर, यस्तो बिहे फाप्दैन भनेर मैले पहिल्यै भनेको होइन, अब बुढो भागे होइन आनन्द भयो होला नि। खै यो तेस्रो लिङ्गी भनेको पनि के हो? मैले त बिहे भएको भनेको पनि आजै सुनेको। यो कुनै विकृति होइन, यो त जन्मजातै हर्मोनको कारणले हुने हो। तपाईँहरूलाई यति पनि थाहा छैन तपाईँहरू कस्तो तुङ्गेको कुरा गर्नुभएको? मैले त पढेर सबै कुरा थाहा भइसकेँ। जाउँ न, जाउँ। कस्तो हावा कुरा गरेर
भाइले भनेको कुरा पनि ठिकै हो, अहिले त यस्तो कुराहरू साधारण भइसक्यो। तपाईँहरूले भनेर हुन्छ? यी बच्चाहरू त बिग्रेका हुन्, यिनीहरूलाई त गाउँ निकाल गर्नुपर्छ। तपाईँहरूलाई मबाट समस्या छ भने म पनि यो गाउँ छोडेर जान्छु, आफ्नो मान्छे छोडेर त गइसके। हामीले यो कस्तो खालको समाज निर्माण गरिरहेका छौँ जहाँ मान्छेहरूको बिचमा मान्छेलाई नै बस्ने स्थान छैन। अनिता, तिमी हिजो म त सरोजसँग आएको भेट्नु पर्छ भोलि आए छुटिनु पर्छ, छुटिनु पर्छ। म तै लडेको लडे भएछ सुभाष, म त भन्ने थिएँ कि मलाई छोडेर गइसक्नु भएको छ। कस्तो कुरा गरेको अनि त तिमीले, तिमीलाई म यो जन्म मात्रै होइन 7 जन्म समेत साथ दिन्छु, हिजोको लागि सरी अनि।